नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। नयाँ सरकार गठनका लागि समीकरण बनाउन दौडधुप गर्दै ठूला दलका नेता, साना दल निर्णायक भूमिकामा। पश्चिम सेती भारतीय कम्पनीले नै निर्माण गर्ने प्रधानमन्त्री देउवाको भनाई। सुदूरपश्चिमको समृद्धिमा कोसे ढुङ्गा बन्ने आश्वासन। सनातन धर्मावलम्बीले मनाए धान्य पूर्णिमा। नेवार समुदायमा एमरी पुनेको रौनक। किराँतको उधौली सुरु। आफू मैत्री नीति नभएको भन्दै अटो व्यवसायी सरकार विरुद्ध रुष्ट। आन्दोलन छाडेर व्यवसायमा लाग्न अर्थमन्त्रीको आग्रह। र उत्तरी थाइल्याण्डमा लागु औषध तस्करमाथि सैनिकको कारबाही। 15 जनाको मृत्यु, 5 घाइते। महाभियोगको प्रस्ताव अघि बढेपछि निलम्बनमा रहेका प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत फर्किने बाटो खोल्ने संघीय संसद सचिवालयको पत्राचारले यतिबेला राजनीति तरङ्गित भएको छ। संसदका महासचिवले पठाएको पत्र गैर संवैधानिक भएको भन्दै सर्वोच्चमै रिट दायर हुने प्रक्रियामा छ भने यसको पक्ष र विपक्षमा बहस समेत सुरु भएका छन्। महाभियोगको प्रस्ताव निष्क्रिय भएको पत्र पाएपछि निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बुधबार सर्वोच्च अदालत जाने तयारी गरेका थिए। तर नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानून व्यवसायीहरूको विरोधपछि राणा अदालत प्रवेश गर्न पाएनन्। राणा अदालत प्रवेश गर्ने तयारीले राजनीति भने तरङ्गित भयो। संघीय संसदका महासचिवले अधिकार क्षेत्र मिचेर प्रधान न्यायाधीश राणालाई महाभियोगको प्रस्ताव निष्क्रिय भएको पत्र दिएको भन्दै नेपाल बार सहित सर्वोच्च बार र सर्वोच्च अदालतकै पूर्ण बैठकले समेत असहमति जनाएको थियो। नेपाल बार एसोसिएसनले संसदको प्रशासनिक नेतृत्व गर्ने कर्मचारीले महाभियोग जस्तो गम्भीर प्रकृतिको विषयमाथि निर्णय गर्न नहुने निष्कर्ष निकालेको छ। संसदको विषयभित्र रकै चिजलाई फेरि महासचिवले उठाउनु भयो। त्यो उठाएको विषयमा फेरि अदालतमा छिर्यो, सर्वोच्च अदालतमा छिर्यो। यो पनि हाम्रो क्षेत्राधिकारभन्दा बाहिर गइसक्यो। यो अब बोल्नु पनि जरुरी छैन जस्तो लाग्छ। किनभने संसद अदालतमा प्रवेश गरेको विषयमा किन बोल्नु पर्यो? अदालतले निर्णय गर्छ, होइन र? संवैधानिक इजलासमा पुगेको छ, फेरि यो सामान्य इजलासमा पनि छैन। बारमा आबद्ध पदाधिकारीले संसदका महासचिवको पत्रमाथि वैधानिकता उठाएकै बेला केही कानून व्यवसायीले भने पत्रको कानूनी आधार रहेको टिप्पणी गरेका छन्। उनीहरूले प्रधान न्यायाधीशमाथि लगाइएको आरोपको संसदले टुङ्गो लगाउन नसकी अर्को चुनाव भएको र चुनावपछिको संसदले समेत यो विषयमा छानबिन गर्न नसक्ने अवस्था रहेको जिकिर गरिरहेका छन्। नयाँ चुनाव, नयाँ सांसद, त्यो डिफेन्स गर्ने सांसदहरू बाँकी नरहेको, थोरै मात्रै केही मात्रै बाँकी रहेको, यी सबै कारणले गर्दाखेरि निलम्बनको अवस्था के हो त भनेर चोलेन्द्र शमशेरले पत्र लेखिसकेपछि त्यसको जवाफ त दिनु पर्थ्यो। त्यो महासचिवको दायित्व नै हो। र उहाँले भन्नुभयो यी ग्राउन्डमा तपाईको निलम्बन एक्जिस्ट गर्दैन भन्ने उहाँले भन्नुभयो। अघिल्लो संसदमा दर्ता भएको महाभियोगको प्रस्तावमाथि संसदमा छलफल भने भएको थियो। तर महाभियोग प्रस्ताव पारित गर्न 2/3 बहुमत आवश्यक हुने भए पनि तत्कालीन सत्तारूढ दलसँग 2/3 बहुमत थिएन। संसदले गठन गरेको महाभियोग सिफारिस समितिले प्रतिवेदन तयार गरेर सभामुखलाई हस्तान्तरण समेत गरेको थियो। तर संसदले भने कुनै निर्णय गर्न सकेको थिएन। प्रधान न्यायाधीश राणाको कार्यकाल सकिन 1 साताभन्दा कम समय बाँकी रहेका बेला उनीमाथि लगाइएको महाभियोग निष्क्रिय हुने संसद सचिवालयको पत्रले भने तरङ्ग सिर्जना गरिदिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने बकरका साथमा अमृतराज काफले, काठमाडौँ। आसन्न निर्वाचनबाट नेपाली राजनीतिमा उदाएका साना र नयाँ पार्टी सत्ता समीकरणतिर नजर लगाउँदै आगामी रणनीति बनाइरहेका छन्। सरकारको नेतृत्व गर्ने गरी संसदमा जबरजस्त उपस्थिति नभए पनि साना दल सरकार बनाउन निर्णायक भूमिकामै छन्। कुनै पनि दल र गठबन्धनले बहुमत नल्याएका बेला सरकार बनाउने र गिराउन सक्ने हैसियतमा देखिएका कतिपय साना दलहरू भित्रभित्रै सत्ताको बार्गेनिङ समेत गर्न थालिएको चर्चा यति बेला चुलिएको छ।
मङ्सिर 4 गतेको चुनावबाट नेपाली राजनीतिमा उदाएका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सहितका नयाँ दलहरू आगामी रणनीति बनाइरहेका छन्। संसदमा सरकार बनाउने र ढलाउने हैसियतमा रहेका नयाँ दलहरू आफू अनुकूलको समीकरण खोज्दै सत्ता र सदनका लागि नयाँ रणनीति बनाइरहेका हुन्। चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले परिस्थितिको मूल्याङ्कन गरेर आफूलाई अनुकूल हुने गरी रणनीति बनाइरहेको छ। प्रत्यक्षतर्फ 7 सिट जितेको रासोपाले समानुपातिक तर्फ 13 सिट जितेको छ। 20 सांसद सहित संसदमा चौथो दलको हैसियतमा रहेको रासोपाले अबको सरकारमा जाने नजाने विषयमा औपचारिक धारणा सार्वजनिक गरेको छैन। तर रासोपाले आगामी परिस्थितिको आकलन गरेर सरकारमा जाने नजाने विषयमा रणनीति भने बनाइरहेको हो। यता समानुपातिक सूचीका उम्मेद्वारको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद सुरु भएको छ। समानुपातिक सांसद बनाउने विषयमा चलखेल भएको भन्दै असन्तुष्ट समूहहरूले बिहिबार खबरदारी भेला समेत गरेका छन्। एसियामै पहिलोचोटि डिजिटल डेमोक्रेसीको सुरुवात गरेका छौँ। त्यसकारण हाम्रो पार्टीको मूल लाइन भनेकै डिजिटल डेमोक्रेसी, त्यसमा तलमाथि नहोस् भन्ने एउटा हाम्रो ध्यानाकर्षण थियो, पहिलो कुरा। दोस्रो कुरा तपाईँको अहिले यता यसपटकको चुनावबाट राजनीतिमा उदाएको जनमत पार्टीले पनि रणनीति बनाइरहेको छ। पार्टीका अध्यक्ष डाक्टर सीके राउतले शीर्ष दलका नेताहरूसँग भेटिरहेका छन्। अबको सरकारमा सहभागी हुने निर्णय गरिसकेका डाक्टर राउतले सत्तारूढ गठबन्धनका शीर्ष नेतासँगै विपक्षी दलका नेताहरूसँग पनि दौडधुप बढाएका हुन्। लास्ट हो, अन्तिम आशा भनेर भनिन्छ। अनि अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि हामीले यदि काम गर्न सकेनौँ भने के हुन्छ, अन्तिम आशा तोडियो भने चाहिँ के हुन्छ त? देश त निराशामा जान्छ, जनता निराशामा जान्छ। त्यही भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ। हाम्रो पनि जिम्मेवारी बोध डु एन्ड डाई को मनस्थितिबाट काम गर्न सक्ने खालको हुनुपर्छ। उता पश्चिम तराईबाट उदाएको नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुने वा नहुने निर्णय गर्नका लागि केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। टिकापुर हत्याकाण्डमा संलग्न भएको अभियोगमा जेलमा रहेका रेशम चौधरीलाई रिहा गर्नुपर्ने माग यो दलले अघि सारेको छ। त्यसबाहेक अहिलेको चुनावमा पुनरुदय भएको राप्रपाले समेत अहिलेसम्म सत्ता समीकरणमा सहभागी हुने वा नहुने भन्ने निर्णय गरिसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल 22 को। निर्वाचनको परिणामका कारण 2 भन्दा बढी दल मिलाएर सरकार बनाउनु पर्ने अवस्था आएसँगै दलका नेताहरूको दौडधुप समेत बढेको छ। आफ्नो समीकरण बनाएर सरकारमा जाने लक्ष्यका साथै नेताहरूले यति बेला सक्रियता बढाएका हुन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, सरकार गठनमा भइरहेको कसरतलाई कसरी हेर्नु भएको छ? यो देश विकासको भन्दा नि नेताहरूले बिचमा चाहिँ आफूले बाँडीचुडी खाने प्रक्रिया मात्रै अगाडि बढाएको जस्तो लाग्छ हामीलाई। जस्तो कि अब गाउँ जनताका पनि आवाजहरू सुन्दा पनि त्यही भनिरहेका छन्। यो साँच्चीकै यो देश विकासका लागि भन्दा नि व्यक्ति विशेषका लागि गठन हुँदैछ। यो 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 गठनले सायद देशलाई काहीँ पनि परिवर्तनतिर लान्छ जस्तो लाग्दैन। बाँडीचुडी खाने त हुन् नि, सबलाई अब प्रधानमन्त्री चाहियो, राष्ट्रपति चाहियो, देशका लागि कोही पनि चाहिएन। हाम्रो त त्यही हो धारणा। सरकार गठन भने तपाईँको बाँडीचुडी नै गर्ने उनले होइन। सरकार जो आए पनि देशलाई राम्रो गरौँ, राम्रो होस्, सबै जनताले सुख पाउन्, सुविधा पाउन्, जनताले तिरेको ट्याक्सको उपयोग होस्। हामीले पैसा तिरेर पनि सुविधा पाएको छैनौँ कि कतिपय कुरा, त्यो होस्, देश राम्रो होस्। त्यति यो कसरत कतैबाट भइरहेको हो, त्यो कताबाट अब त्यो प्रभुलाई हेरौँ। यो नेपालीलाई सोध्ने कुरा होइन। नेपालीले त त्यति बेला सोधिन्थ्यो जब राष्ट्रवादी यहाँ चाहिँ बहुमत प्राप्त चाहिँ 2/3 बहुमतले चाहिँ सरकार बन्थ्यो। अहिले त अब कताको कसरत भइरहेछ, त्यो कसरतबाट सोच्नुपर्छ। नेपालीको हातमा कुरै छैन अहिले। नेपालीको हातमा त मङ्सिर 4 गतेको कुरा थियो, जो राष्ट्रवादी शक्तिलाई कसरी ल्याउने र यो विदेशी एजेन्टहरूलाई कसरी पराजित गर्ने भन्ने कुरा सोच्नु पर्थ्यो। भ्रष्टाचारीलाई कसरी भगाउने, दबाउने, यावत कुराहरू 4 गतेसम्म अध्ययन के अरे मध्यनजर गरेर भोटिङ गर्दा चाहिँ हुन्थ्यो होला। मैले यो आम पब्लिकको हिसाबले हेर्दाखेरि अहिले यो जुन सरकार गठन इत्यादि यो जब एमसिसी पारित भयो नि,
पारित भइसकेपछि अब यिनीहरूको यो कसरतलाई चाहिँ अब यो उत्तर दक्षिण इधर उधर अब यो दुनियाँ यो बाहिरी चलखेलबाट भएको मैले यसलाई त्यति महत्त्वको साथ दिएकै छैन। जो यसलाई चाहिँ एमसिसी पास भइसकेपछि पारित भइसकेपछि अब हाम्रो देश विखण्डनमा गयो भन्ने मेरो मान्यता हो। उपराष्ट्रपति नन्दबहादुर पुनले मानव अधिकारसँग सम्बन्धित कानूनी व्यवस्थाको पूर्ण रूपमा लागू गर्न ध्यानाकर्षण गराउनु भएको छ। काठमाडौँमा आयोजित 14औं राष्ट्रिय मानवाधिकार महाभेलामा आज उपराष्ट्रपति पुनले मानव अधिकारसँग सम्बन्धित कानूनी व्यवस्था पूर्ण रूपमा पालन गराउन सबैको ध्यानाकर्षण गराउनु भएको हो। आवाजविहीन, शोषित, उत्पीडित र पछि परेका जाति र वर्गहरूको लागि अझै विशेष व्यवस्था आवश्यक रहेको उहाँको भनाइ छ। आवाजविहीन, शोषित, उत्पीडित, सीमान्तकृत र राज्यले पछाडि पारेका जाति र वर्गहरूको लागि हो र मानव अधिकारको कार्यान्वयन समाजको उन्नति र प्रगतिका लागि हो र जहाँ मानव अधिकारको पूर्ण पालना हुन्छ र त्यहाँ विभेद, उत्पीडन, गरिबी, अभाव, अन्याय, अत्याचार अर्थात् शोषण हुँदैन। उपराष्ट्रपति पुनले आगामी दिनमा संघ र प्रदेशमा बन्ने सरकारले मानव अधिकार र सुशासनको क्षेत्रमा राम्रो काम गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले पश्चिम सेती भारतीय कम्पनीले निर्माण सम्पन्न गर्ने र त्यसले सुदूरपश्चिमको समृद्धिमा योगदान पुर्याउने दावी गर्नुभएको छ। आज सुदूरपश्चिम महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले छिट्टै पञ्चेश्वर आयोजनाको काम पनि अघि बढ्ने बताउनु भएको हो। सुदूरपश्चिममा गौरीफन्टा नाका भारतसँग कुरा गरेर सहज बनाउने भन्दै उहाँले समग्र सुदूरपश्चिम प्रदेशको शिक्षा, स्वास्थ्यपछि पर्यटन र आर्थिक विकास गर्नका लागि सधैँ अग्रसर रहेको बताउनुभयो। दुवै छिमेकीसँग सम्बन्ध जोडिएको प्रदेश भएकाले आर्थिक हबको रूपमा विकास गर्ने सम्भावना रहेको उहाँको भनाइ छ। प्राकृतिक सम्भावनाको पहिचान गरेर सुदूरपश्चिमको विकास गर्नुपर्ने भन्दै प्रधानमन्त्री देउवाले सरकारले ठूला आयोजना र मझौला आयोजनालाई प्राथमिकता दिएको दावी गर्नुभयो। कार्यक्रममा कैलाली उद्योग वाणिज्य संघले 15 बुँदे मागसहित प्रधानमन्त्री देउवालाई 15 किलोको माला लगाइदिएका थिए। संघले सुदूरपश्चिम प्रदेशको गौरीफन्टा धनगढी विमानस्थल स्तरोन्नति, औद्योगिक ग्राम स्थापना, मानव सरोवर जोड्ने सड़क, आईटी हब निर्माण लगायतका माग राखेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ उपत्यकाको संस्कृतिलाई आधार बनाएर देशको पर्यटन क्षेत्र विकासको कार्ययोजना बनाइरहेको बताउनु भएको छ। 19औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले देशको पर्यटन क्षेत्रको विकासको कार्ययोजना काठमाडौँलाई आधार बनाएर गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाललाई कुनै ऋतु विशेष मात्र नभई 12 महिना पर्यटकको गन्तव्य स्थल बनाउने गरी योजना अगाडि बढाएको दावी गर्नुभयो। पर्यटन मन्त्रालय, संस्कृति यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट हामीले हाम्रो देशको पर्यटन क्षेत्रको विकासको कार्ययोजना अगाडि सार्दाखेरि उपत्यकाको पर्यटन क्षेत्रको विकास यहाँको संस्कृति र सम्पदालाई आधारित बनाएर गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सारेका छौँ, त्यो नीतिहरूलाई अगाडि सारेका छौँ। त्यसैले हाम्रो देशको पर्यटन क्षेत्र यो सिजनल खालको पर्यटन होइन, नेपाल एउटा 12 महिना पर्यटकको चाहिँ गन्तव्य स्थल हो भन्ने कुरालाई हामीले अगाडि सारेका छौँ। यसको लागि हाम्रो उपत्यका जहाँका चाहिँ प्रकृति, जहाँका चाहिँ एउटा हावापानी, जहाँको एउटा चाहिँ मौसमहरू, यो सबै हिसाबले 12 महिना यहाँ मान्छेहरू घुमफिर गर्न सक्ने, यहाँ आएर रमाउन सक्ने खालको एउटा विश्वमै नभएको वातावरण हामीसँग छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगुलले नयाँ पुस्तालाई कला संस्कृतिमा आकर्षित गर्नुपर्ने बताउनुभयो। उहाँले हरेक चाडपर्वको महत्वलाई युवा पुस्तामा हस्तान्तरण गर्नुपर्ने धारणा राख्नुभयो। मंसिरे पूर्णिमाको अवसरमा विभिन्न जाति समुदायले आफ्नै पर्व मनाएका छन्। सनातन धर्मावलम्बीले धान्य पूर्णिमा मनाएका छन् भने नेवार समुदायमा यमरी पुन्नी मनाएका छन्। यस्तै किराँत समुदायमा उधौली पर्वको थालनी गरिएको छ। धान भित्र्याएपछि मंसिरे पूर्णिमामा धानमा विभिन्न देवी देवताको पूजा गर्ने परम्परा रहेको छ भने नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट विभिन्न परिकार बनाएर देवता तथा पितृलाई चढाइन्छ। यता नेवार समुदायले आज यमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाएका छन्। नेवार समुदायमा नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट यमरी बनाइन्छ। यता किराँत समुदायमा बाली भित्र्याउने समयमै उधौली चाड मनाउने गरिन्छ। बाली भित्र्याउनु अघि प्रकृतिसँग नजिक देवताको पूजा गरेर आफ्ना पुर्खा पितृलाई सम्मान गर्दै चढाउने प्रचलन रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खपत बढाउन विद्युतीय पूर्वाधार विकासमा लगानी केन्द्रित गरेको बताउनु भएको छ। काठमाडौँमा आज फिन इलेक्ट्रोटेक 2022 को प्रदर्शनी कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले सरकार र प्राधिकरण विद्युतीय आवश्यक पूर्वाधारहरूको विकासका लागि लगानी केन्द्रित रहेको बताउनु भएको हो। उहाँले नेपालमा उत्पादित विद्युत नेपालमा नै खपत बढाउन चार्जिङ स्टेसन विस्तारका साथै इन्डक्स कुकिङहरूलाई प्राथमिकता दिँदै आएको बताउनु भयो। विभिन्न ठाउँमा अहिले ईबी को प्रमोसन एकदमै धेरै भएको छ, चार्जिङ स्टेसनहरू बढेको छ। हामी इन्डक्सन कुकिङको कुरा गरिरहेका छौँ भने विद्युत प्राधिकरण र सरकार जुन इन्फ्रास्ट्रक्चर, जुन पूर्वाधारको आवश्यक पूर्वाधारको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ। पूर्वाधार प्रसारण, वितरण र सबस्टेसन पूर्वाधारको विकास नभइकन हामीले धेरै खपतको कुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले यसमा अहिले हाम्रो ठुलो लगानी, पूर्वाधारको निर्माणमा ठुलो लगानी भइरहेको छ। कार्यकारी निर्देशक घिसिङले विद्युत निर्यात गर्नु सफलता नभए पनि खपत नभएको विद्युत खेरा फाल्नुभन्दा निर्यात गर्नु राम्रो भएको बताउनुभयो। उहाँले विद्युत खपत बढाए मात्रै मुलुकमा समृद्ध आउने भन्दै 1 युनिट विद्युत पनि खेरा फाल्न नहुने उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले तत्काल पीपीए खुल्ला नगरे निजी क्षेत्र विस्थापित हुने अवस्था आउन सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित फिन इलेक्ट्रोटेक 2022 को प्रदर्शनीमा वरिष्ठ उपाध्यक्ष ढकालले सरकारले 1500 मेगावाट सम्मको जलविद्युत आयोजनालाई पीपीए दिने निर्णय गरेको भए पनि कार्यान्वयन हुन नसकेको बताउनु भयो। उहाँले निजी क्षेत्रले जलविद्युतमा धेरै ठूलो लगानी गरेको भन्दै पीपीए गर्न ढिला भए खरबौंको लगानी अल्पत्र पर्ने बताउनु भयो। त्यस्ता आयोजनाहरू जसले अरबौं रुपैयाँ चाहिँ लगानी गरेर एउटा चाहिँ पीपीए को चाहिँ अवस्थामा चाहिँ भएका चाहिँ आयोजनाहरू पनि पीपीए चाहिँ हुन सकेको चाहिँ छैन। हामीलाई बाहिर आएको चाहिँ प्राप्त जानकारी अनुसार करिब 1500 मेगावाटको चाहिँ वास्तवमा क्याबिनेटले अगाडि बढाएर जुन एउटा पीपीए गरेर अगाडि बढ्न भनेको चिज पनि वास्तवमा त्यो कार्यान्वयनमा चाहिँ आउन चाहिँ सकेको छैन। म कुलमान सरलाई र मान्य अर्थमन्त्रीज्यूलाई म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा निजी क्षेत्रले धेरै ठुलो चाहिँ लगानी गरिसकेको चाहिँ छ। त्यस्तै नेपाल उद्योग परिसंघका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारीले सरकारले पछिल्लो समय व्यवसायीहरूका समस्या समाधान गर्न ढिला गरेको बताउनु भएको छ। उहाँले अर्थतन्त्र सुदृढ बनाउनका लागि राज्य स्तरबाट भएका प्रयास अपर्याप्त भएको बताउनु भएको हो। दिनको लागि कुनै पनि क्षण ढिलो गर्नुहुने अवस्था छैन। निजी क्षेत्रको चाहिँ आत्मबल कमजोर भयो भने, निजी क्षेत्रले यो किसिमको चाहिँ एउटा चाहिँ आत्मबल गुमायो भने मलाई लाग्छ अर्थतन्त्र उठ्नको लागि निकै चाहिँ गाह्रो अवस्था सिर्जना हुन्छ। त्यो दिनमा हामीले सबै चिज गुमाएका हुन्छौँ र देशले धेरै चिजहरू गुमाएर गएको हुन्छ।
अधिकारीले सरकारलाई उद्योगी व्यवसायीले उद्योग क्षेत्रका समस्या समाधानको माग गरेको वर्ष दिन बितिसकेको बताउनुभयो। उहाँले व्यवसायीहरूका समस्या समाधान नभई व्यवसायमा फर्किन सक्ने अवस्था नभएको पनि उल्लेख गर्नुभयो। बझाङको खप्तड छन्ना गाउँपालिकामा पनि विभिन्न कार्यक्रम गरी 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइएको छ। सभ्य समाजको पहिचान लैङ्गिक हिंसा विरुद्धको अभियान भन्ने मूल नाराका साथ 31औं 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान विभिन्न कार्यक्रम गरी मनाइएको हो। ग्रामीण बस्तीका महिलाहरूलाई अहिलेको समय र परिस्थिति अनुसारको रहनसहन र आनीबानी वेशभूषा परिवर्तन ल्याउनका लागि उक्त कार्यक्रम गरिएको खप्तड छन्ना गाउँपालिकाका वडा अध्यक्ष गौरी अधिकारी रावलले जानकारी दिनुभयो। समाज परिवर्तनका लागि ग्रामीण भेगका महिलाहरूको चेतनामा परिवर्तन गर्न आवश्यक रहेको उहाँको भनाइ छ। हाम्रो देशकै विकट जिल्ला बझाङ जिल्ला, त्यसमा पनि खप्तड छन्ना गाउँपालिकाका दूरदर्शीमा बसेका महिलाहरूको समस्याहरू जिउको त्यौँ छन्। अहिले हामीले यहाँका महिलाहरूको केही परिवर्तन गर्नको लागि, केही जनचेतनामुखी कार्यक्रम गर्नको लागि यो 16 दिने अभियानमा कार्यक्रममा सडक नाटक, स्थानीय वेशभूषामा देउडा खेल लगायतका जनचेतनामूलक कार्यक्रम समेत गरिएको थियो। खप्तड छन्ना गाउँपालिकाका महिला अधिकार मञ्चकी अध्यक्ष प्रमिला रोकाएको अध्यक्षतामा सञ्चालित कार्यक्रममा सबै वडाले सहभागिता जनाएका थिए। अब इकोनोमिक न्यूज। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले माइती घरमा धरना दिएको छ। सरकारले गत वैशाखदेखि गाडी आयातमा लगाउँदै आएको प्रतिबन्ध फुकुवा भए पनि बिक्री हुने वातावरण निर्माण नगरेको भन्दै एसोसिएसनले धरना दिएको हो। अटो व्यवसायी कालोपट्टी बाँधेर सरकार र राष्ट्र बैङ्क विरुद्ध आन्दोलनमा उत्रिएका छन्। उनीहरूले बैङ्कहरूले ब्याजदर घटाउनु पर्ने र सरकारले व्यवसायी मैत्री नीति ल्याउनु पर्ने लगायतका माग राखेका छन्। अटोमोबाइल व्यवसायीहरूले माइतीघर मण्डलामा धरना दिएका छन्। बिहिबार नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा अटो व्यवसायीहरू सवारी साधनहरूको आयात खुले पनि राष्ट्र ब्याङ्कको नीतिका कारण गाडी बिक्री गर्ने वातावरण नभएको भन्दै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले सरकारसँग व्यवसायी मैत्री नीति ल्याउन समेत माग गरेका छन्। अटो व्यवसायीहरूले अगाडि सारेका मागहरू सरकार र राष्ट्र ब्याङ्कले पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। धरना कार्यक्रममा बोल्दै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले सवारी आयात गर्न खुला भए पनि एलसी खोली गाडी आयात गर्न 50% नगद मार्जिन कायम रहेकोले मार्जिन हटाउनु पर्ने बताएका छन्। गाडी आयात खुला गरे पनि 50% मार्जिन 50% मात्रै फाइनान्सिङ गर्न पाइने व्यवस्थाले अटो व्यवसायीहरू मारमा परेको उनको भनाइ छ। सरकारले गाडी आयात गर्न दिने निर्णय गरे पनि प्रतिबन्ध गर्नुभन्दा पहिला लागू गरिएका सबै व्यवस्था हटाउनु पर्ने उनको भनाइ छ। यो ब्याजमा हामीले काम गर्न सक्ने अवस्थै रहेन। त्यसकारण त्यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब हामीले त्यो कन्ट्रोल गरेर भन्न खोजेको होइन, तर त्यसलाई नियन्त्रण गर्ने टुल्सहरू त हुन्छ नि त। अब कसरी अब सहज रूपमा यो तरलताको लागि चाहिँ कसरी राष्ट्र ब्याङ्कले अपनाउन सक्छ विधिहरू छन्। ती विधिहरू अपनाएर त्यसलाई अहिले तरलता अभावलाई चाहिँ सहज बनाउनु पर्यो। आयात बन्दभन्दा अगाडि चाहिँ लगाएका विभिन्न रेस्ट्रिक्सनहरू थिए जुन आयातलाई कन्ट्रोल गर्न बनाइएको थियो। ती रेस्ट्रिक्सनहरू जस्तो त्यही एलसी मार्जिनका कुरा भए, यो कर्जामा सीमा लगाइएको छ 50% भन्दा बढी
फाइनेन्स गर्न नपाउने भनेर छ। त्यो 50% फाइनेन्स भनेको त ब्याङ्कलाई दिनु पऱ्यो। ब्याङ्कले आफ्नो कस्टमर हेरेर लगानी गर्ने हो नि त। कस्टमरलाई विश्वास लाग्छ भने उसले 100% 90% पनि गर्न सक्छ। त्यो राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्ने कुरा होइन। यो खुला अर्थतन्त्रमा त्यो गर्नु मिल्दैन। सरकारले अटो व्यवसायी मैत्री नीति बनाउन नसक्दा गाडीका सोरुमहरूमा हुनुपर्ने व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ। अटो क्षेत्रका लागि राष्ट्र ब्याङ्कले बनाएका नीतिहरू व्यवसायीहरूले गरी खान दिने खालको नभएको व्यवसायीहरू बताउँछन्। उनीहरूले बजारमा तरलता अभाव, ब्याज दर वृद्धि जस्ता समस्या भएको अवस्थामा सहुलियत दिनुपर्ने ठाउँमा व्यवसाय गर्ने वातावरण नदिएको बताएका छन्। अब हामी कोभिड कालदेखि हामी लगातार हामी यो व्यवसायमा अप्ठ्यारो कठिन परिस्थिति सामना गर्दै आइरहेका छौँ। यो कठिन परिस्थितिको बेलामा चाहिँ कमसेकम सरकारले, राष्ट्र ब्याङ्कले जो हेर्ने निकाय छन् यो सम्बन्धमा कमसेकम व्यवसायलाई अलिकति सहज परिस्थिति, यो अप्ठ्यारो परिस्थितिमा सहजीकरण गरिदिनु पर्यो। यहाँ हजारौँ व्यवसायीहरू हाम्रो यहाँ आउनु भएको छ। अब यसपछि पनि यसको सुनवाई भएन केही दिनमा भने हामी चाहिँ अब अलिकति योभन्दा अब एकवटा आन्दोलनमा हामी जान्छौँ। अटो व्यवसायीहरूले आफ्नो सोरुम तथा गाडीहरूमा नारा टाँसेर विरोध जनाएका थिए। वैदेशिक मुद्रा सञ्चितमा असर परेको निष्कर्षसहित सरकारले महँगा गाडी आयातमा प्रतिबन्ध लगाएको थियो। सरकारी प्रतिबन्धका कारण हालसम्म 56 वटा भन्दा बढी सोरुम बन्द भएको व्यवसायीहरूको दाबी छ। अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायी आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज फिन इलेक्ट्रो टेक 2022 प्रदर्शनीमा अर्थमन्त्री शर्माले उद्योगी व्यवसायीका समस्या समाधानका लागि सरकार गम्भीर रहेको भन्दै आन्दोलनमा नलाग्न आग्रह गर्नुभएको हो। उहाँले तरलता तथा बैंक ब्याज दर वृद्धि लगायतले उद्योग व्यवसायीलाई परेको समस्या समाधानका लागि निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सहितको कार्यदलले दिएको सुझावका आधारमा काम भइरहेको बताउनुभयो। अर्थमन्त्री शर्माले व्यवसायीहरूले निजी क्षेत्र निराश छन्, अर्थतन्त्र संकटमा छ जस्ता अभिव्यक्ति नदिन आग्रह गर्नुभयो। फर्म तयार गरेर जिम्मा दिएको कुरा हो र तपाईहरुले दिएको त्यसमा दिएको रिपोर्टको आधारमा मैले मेरो सचिवलाई राष्ट्र बैंकको बोर्डमा ती छलफलका लागि ती विषयहरूलाई अगाडि बढाएको, गभर्नर साहबलाई बोलाएर त्यो कुराहरूमा छलफल गरेर निर्णय गर्न निर्देशन गरेको र यी समस्याहरू अझै हल भएनन् भनिसकेपछि मैले सिङ्गो सरकारको मुख्य केन्द्रमै क्याबिनेटमा यो विषयलाई राखेर व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ सम्मान्य प्रधानमन्त्रीका गरेको छु र सम्मान्य प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु पर्यो। अब प्रधानमन्त्रीजीको स्तरबाट भने मैले अनुरोध गरेको छु। व्यवसायहरूको यो माग छ। आज व्यवसायमा हुनुपर्छ, व्यवसाय सडकमा हुने होइन। म तपाईलाई सचेत गराउन चाहन्छु। मन्त्री शर्माले सरकारले नेपालमा उत्पादन भएको विद्युत स्वदेशकै लागि अपुग भएको समेत दावी गर्नुभयो। सरकारले अब विद्युत बेच्ने नभई हाइड्रोजन बनाएर तेल आयात गर्ने, देशमा इन्धन निर्यात गर्ने देशमा पुर्याउने लक्ष्य हुनुपर्ने उहाँको भनाइ छ। मैले महसुस गरेँ त्यहाँको लगानीको कुरा, लगानीकर्ताको समस्या, त्यहाँको पीडा, त्यहाँको आवश्यकता, यो देशलाई चाहिने विद्युतको कुरामा विज्ञता होइन कुलमानजी जस्तो, तर मैले केही त्यहाँ पढ्न पाएँ। त्यहाँ पढ्दै गर्दा मलाई के लाग्छ, विद्युत बिक्री हुँदैन भन्ने प्रचार गरियो। मैले त्यसको खण्डन गर्दै हिँडेको छु। विद्युत पुगेकै छैन यो देशलाई। के को यहाँ खपत हुँदैन। पुग्ने विद्युत उत्पादन गर्न सक्नु पर्यो। हो बर्खायाममा हामीले अलिकति खेर जाने अवस्था भयो, त्यो पनि हाम्रो पूर्वाधार तयार नभएको कारणले हो। खेर जाने हुन्न, त्यो बिक्यो। मतलब त्यसलाई बेच्यो समयमा प्राधिकरणलाई म धन्यवाद दिन चाहन्छु। त्यो खेर जान पाएन, तर हामीलाई आवश्यक हुने विद्युत उत्पादन भएको। अब त विद्युत बेच्नै पर्दैन। मन्त्री शर्माले सरकार अर्थतन्त्रमा समस्या गर्न नदिने गरी अगाडि बढ्न तयार रहेको बताउनुभयो। उहाँले प्रदर्शन हल बनाउन निजी क्षेत्र तयार भए सरकार सहमत गर्न तयार रहेको बताउनुभयो। नेपाल उद्योग महासंघले उद्योग क्षेत्रमा अनावश्यक भाडा वृद्धि गरेको भन्दै आपत्ति जनाएको छ। औद्योगिक क्षेत्रमा 700% भन्दा बढी भाडा बढाएको भन्दै उद्योग धन्दा सञ्चालनमा कठिनाई भएको बताएका हुन्। व्यवसायीले आफ्ना माग सरकार र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले नसुनेको भन्दै आन्दोलनमा उत्रनु पर्ने अवस्था आएको बताएका छन्। नेपालको अर्थतन्त्र धर्मराउँदो अवस्थामा छ। बजारमा आर्थिक मन्दी छ भने व्यापार घाटा निरन्तर उकालो लागिरहेको छ। बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकमको अभाव छ। कोरोना महामारीपछि नेपाली अर्थतन्त्रमा निरन्तर समस्या देखिन थालेको छ। बैंकहरूले ऋण दिन नसक्दा र ब्याजदर पनि बढिरहेका कारण उद्योगीले आर्थिक अभाव खेप्नु परेको छ।
बिहिबार राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उद्योग सञ्चालकहरूले आफूहरू उद्योग सञ्चालन गर्न सक्ने अवस्थामा नरहेको बताएका छन्। उनीहरूले सरकार र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड मिलेर 700% भाडा वृद्धि गरेको भन्दै आफूहरू उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको बताएका हुन्। सम्झौता भन्दा पनि नियमावली आइसकेपछि त नियमावली नै सर्वमान्य हो, नियमावली अनुसार हिँड्नुपर्छ भन्ने हो भने 71 सालमा नियमावली आइसकेपछि र 5 वर्षमा भाडा वृद्धि हुनुपर्छ भनेपछि 76 सालमा चाहिँ भाडा वृद्धि हुनुपर्थ्यो। तर व्यवस्थापनले त्यसो नगरिकन 75 सालैदेखि भाडा वृद्धि गर्छु भन्यो। भएका उद्योगहरू पनि धमाधम बन्द हुँदैछन्, भएका चाहिँ उद्योगहरूको उत्पादन पनि एकदमै कम भएछ। उपभोक्ताहरूले खरिद गर्ने क्रम पनि यो महँगीको कारणले गर्दा असाध्यै कम भइरहेका छ र हामी कर्मचारीहरू पाल्न सक्ने अवस्थामा पनि छैनौँ। बैंकलाई ब्याज तिरेर कर्मचारीहरू पाल्न सक्ने अवस्थामा पनि हामी छैनौँ। यस्तो अवस्थामा आएर अहिले यही बेलामा एकैचोटि 75 सालदेखिको अहिलेसम्मको भाडा चाहिँ तिर्नुपर्छ भन्ने उहाँहरूको भनाइ हो। व्यवसायीहरूले 2071 सालमा जारी भएको नीति र नियम अनुसार हरेक 5 वर्षमा 15% भाडा वृद्धिको नियम उल्लङ्घन गरेकोले अन्यायमा परेको बताएका छन्। उनीहरूले 2075 मा एकैपटक 700% भाडा वृद्धि हुँदा आफूहरू अन्यायमा परेको गुनासो गरेका हुन्। व्यवसायीहरूले भाडा वृद्धि नघटाए कर्मचारी पाल्न नसक्ने र उद्योग धन्दा नै बन्द गर्नुपर्ने अवस्था रहेको भन्दै सरकारले समस्या समाधानमा तदारुकता देखाउन आह्वान समेत गरेका छन्। जस्तै अहिले 600%, 800% के आधारमा गरियो र अहिलेको अवस्थामा 800% भाडा गरिए तापनि त्यसमा पनि कुनै किसिमको चाहिँ आधार छैन। किन भन्दाखेरि यो मुलुकभित्र 10 वटा औद्योगिक क्षेत्र छ। 10 वटा औद्योगिक क्षेत्रमध्ये 4 वटा औद्योगिक क्षेत्रलाई 600% देखि 800% को भाडा वृद्धि गरिएको छ भने अन्य औद्योगिक क्षेत्रमा 100%, 60% को हाराहारीमा वृद्धि गरिएको छ भन्दाखेरि कुनै आधार छैन। सरकारसँग औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडसँग कुनै आधार छैन। त्यो अवस्थामा यसरी उद्योगीहरूलाई एउटा चाहिँ डिभाइड एन्ड रुल गर्ने हिसाबले चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले यो भाडा वृद्धि गरिएको छ। जुन चिज कि अघि अध्यक्षज्यूले भन्नुभयो कुनै न्यायसँग छैन, कुनै किसिमको चाहिँ यसमा आधार छैन र विभेदपूर्ण तरिकाले यो भाडा वृद्धि गरिएको छ। पछिल्लो समय कोभिड महामारी, आर्थिक मन्दी, बैंकको चर्को ब्याज दर, रुस युक्रेन युद्ध जस्ता कारणले नेपाली औद्योगिक र व्यापारिक क्षेत्रमा नराम्ररी असर पारेको विश्लेषण हुने गरेको छ। तर कसिलो मौद्रिक नीति र सरकार उदासीन बन्दा व्यवसायीहरू मारमा परेको उनीहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो इन्टरनेसनल न्युजको। उत्तरी थाइल्यान्डमा प्रवेश गर्ने क्रममा थाइल्यान्डका सैनिकको कारबाहीमा परि 15 जना शंकास्पद लागु औषध तस्करको मृत्यु भएको छ। थाइल्यान्ड, म्यानमार र लाओसको मिलन हुने गोल्डेन ट्रायंगल नजिकै उत्तरी च्याङ माई प्रान्तमा गस्ती गरिरहेका निगरानी अधिकारीहरूको कारबाहीमा उनीहरू मारिएका हुन्। गस्तीका क्रममा करिब 20 जनालाई भेटेको र रोकिन आदेश दिएपछि समूहका सदस्यले गोली चलाएको र सैनिकले जवाफी फायरिङ गर्दा 15 जनाको मृत्यु भएको अधिकारीहरूले उल्लेख गरेका छन्। 5 जना पक्राउ परेका छन्। घटनास्थलबाट 30 बोरा लागु औषध समेत बरामद गरिएको छ। अब पालो स्पोर्ट्स न्युजको। आईसीसी विश्वकप लिग 2 को त्रिदिवसीय श्रृङ्खला अन्तर्गतको एक दिवसीयमा स्कटल्यान्डले नेपाललाई पराजित गरेको छ। नामिबियाको युनाइटेड क्रिकेट क्लब ग्राउन्डमा भएको खेलमा नेपाल 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 120 रनको लक्ष्य स्कटल्यान्डले 2 विकेट गुमाएर 16.5 बलमा पूरा गर्यो। स्कटल्यान्डको जितमा क्रिस्टोफर म्याकब्रिडले अभिजित 46 तथा जर्ज मुन्सीले 45 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 35 ओभर 3 बलमा अल आउट हुँदै 119 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 47 रन बनाए भने सोमपाल कामीले 16 तथा दिपेन्द्र सिंह एरीले
14 रन बनाए। 7 टोली सहभागी विश्वकप लिग 2 मा जितसँगै स्कटल्यान्डको 32 खेलमा 46 अङ्कका साथ पहिलो स्थानमा रहेको छ। नेपाल भने 24 खेलमा 18 अङ्कसहित 6औं स्थानमा रहेको छ। एसियाली राष्ट्र कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप फुटबल 2022 को क्वार्टर फाइनल समीकरण पूरा भएको छ। विभिन्न महादेशका 8 टोलीले क्वार्टर फाइनलमा स्थान बनाएका छन्, जसमा अर्जेन्टिना, नेदरल्यान्ड, ब्राजिल, क्रोएसिया, फ्रान्स, इङ्ल्यान्ड, पोर्चुगल र मोरक्को रहेका छन्। विश्वकपको समीकरण खुम्चिएसँगै विश्वकपको रौनक थप बढ्न थालेको छ। विभिन्न महादेशका 32 राष्ट्र सहभागी रहेको 22औं संस्करणको कतार विश्वकपको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनल समीकरण पूरा भएसँगै खेलाडी, टिम र व्यवस्थापकको चर्चा सुरु भएको छ। क्वार्टर फाइनल अन्तर्गत ब्राजिलले क्रोएसियाको सामना गर्दैछ, अर्जेन्टिनाले नेदरल्यान्ड्सको सामना गर्दैछ, फ्रान्सले इङ्ल्यान्डको सामना गर्दैछ भने पोर्चुगलले मोरक्कोको सामना गर्दैछ। विशेष गरी यस विश्वकपमा लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो, नेइमार र केलियन एम्बापेको चर्चा भइरहेको छ। यी चारजना सुपरस्टारका टिमले क्वार्टर फाइनलमा स्थान बनाएपछि कतार विश्वकपमा फुटबल समर्थकका लागि प्रतिष्ठित बनेको छ। क्वार्टर फाइनल समीकरण पूरा भएसँगै विभिन्न खेलाडीले रेकर्ड समेत कायम गरेका छन्। कतार विश्वकपमा पहिलो ह्याट्रिक गर्ने पोर्चुगिज खेलाडी गोन्कालो रामोसको यति बेला चर्चा चुलिएको छ। उनले अन्तिम 16 अन्तर्गतको खेलमा स्विजरल्यान्ड विरुद्ध ह्याट्रिक गरेका थिए। नियमित कप्तान क्रिस्टियानो रोनाल्डोको स्थानमा मैदान प्रवेश गरेका उनले ह्याट्रिक गरेर विश्वभरिका फुटबल समर्थकको मन जितेका छन्। त्यस्तै कतार विश्वकपको गोल्डन बुट दौड पनि रोमाञ्चक बनेको छ। विश्वकपमा सबैभन्दा प्रतिष्ठित अवार्ड मध्येको एक रहेको गोल्डन बुट दौडमा फ्रान्सका युवा स्टार केलियन एम्बापे शीर्ष स्थानमा पुगेका छन्। उनले अहिलेसम्म 5 गोल गरिसकेका छन्। उनका अलावा समान 3-3 गोल गरेर अर्जेन्टिनी सुपरस्टार लियोनल मेसी, ब्राजिलका रिचार्लिसन, इङ्ल्यान्डका मार्कोस रासफोर्ड लगायतका दर्जन बढी खेलाडी रहेका छन्। त्यस्तै कतार विश्वकपमा सबैभन्दा बढी असिस्ट अर्थात् गोलका लागि पास गर्नेमा पोर्चुगलका ब्रुनो फर्नान्डेस र इङ्ल्यान्डका हेरी केन रहेका छन्। उनीहरूले समान 3-3 असिस्ट गरेका छन्। त्यसै रातोघाट पाउनेमा क्यामरूनका भिन्सेन्ट अकुबाकार र बेलायतका वेनी हेनेसी रहेका छन्। त्यस्तै पहिलो कार्ड खानेमा साउदी अरबका अब्दुल्ला अल अमीर र घानाका अलिदु सेइदु सहित अन्य दर्जनौं खेलाडी रहेका छन्। उनीहरूले समान 2-2 पहेँलो कार्ड पाएका छन्। त्यसैगरी कतार विश्वकप 2022 मा क्वार्टर फाइनल समीकरण पूरा हुँदासम्म 155 गोल भइसकेका छन्। त्यस्तै यस विश्वकपपछि विश्व प्रसिद्ध खेलाडी मेसी, रोनाल्डो र नेइमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने विषयले पनि चर्चा चुलिएको छ। क्वार्टर फाइनलका 4 खेल शुक्रबारदेखि सुरु हुँदैछन्। पहिलो खेलमा राति पाउने 9 बजे ब्राजिल र साबिक उपविजेता क्रोएसिया भिड्नेछन्। त्यस्तै राति पाउने 1 बजे हुने दोस्रो खेलमा अर्जेन्टिना र नेदरल्यान्ड्स भिड्नेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा बेसुरष्टका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नयाँ सरकार गठनका लागि समीकरण बनाउन दौडधुप गर्दै ठूला दलका नेता, साना दल निर्णायक भूमिकामा। पश्चिम सेती भारतीय कम्पनीले नै निर्माण गर्ने प्रधानमन्त्री देउवाको भनाई, सुदूरपश्चिमको समृद्धिमा कोसे ढुङ्गा बन्ने आश्वासन। सनातन धर्मावलम्बीले मनाए धान्य पूर्णिमा, नेवार समुदायमा एमरी पुनेको रौनक, किराँतको उधौली सुरु। आफू मैत्री नीति नभएको भन्दै अटो व्यवसायी सरकार विरुद्ध रुष्ट, आन्दोलन छाडेर व्यवसायमा लाग्न अर्थमन्त्रीको आग्रह। र उत्तरी थाइल्याण्डमा लागु औषध तस्करमाथि सैनिकको कारबाही, 15 जनाको मृत्यु, 5 घाइते। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।